काभ्रेपलाञ्चोक जिल्ला काठमाडौँ राजधानीसँगै जोडिएको छ। नेपालको सुदूरपश्चिम र सुदूरपूर्वका क्षेत्र अर्थात् राजधानीबाट धेरै टाढा रहेका भूगोल र बस्तीहरूबाट हेर्दा काभ्रे जिल्ला सहज र सुगम प्रतीत लाग्न सक्छ, किनकि केन्द्रकृत राज्य सत्ताको लामो कालखण्ड र उक्त कालखण्डमा सत्ताको राजधानीसँगै जोडिएको काभ्रेलाई कर्णाली वा अन्य टाढाका बस्तीहरूले सहज सोच्नु स्वाभाविक नै हो। तर काभ्रेका कतिपय बस्ती र क्षेत्रहरू बत्ती मुनिको सामान्य अँध्यारोमा मात्र छैनन्, महा अँध्यारोमा समेत छन्। खास गरी डाँडापारी र कोसीपारी क्षेत्रलाई काभ्रे जिल्लाका विकट क्षेत्रको रूपमा लिइन्छ। काभ्रे जिल्लाको चाहिँ समग्रमा 2वटा क्षेत्र असाध्यै जटिल कठिन क्षेत्रहरू छन्, जसलाई डाँडापारी भनिन्छ, कोसीपारी भनिन्छ। डाँडापारी त महाभारतको डाँडाभन्दा उतापट्टि जान्छन्। कोसीपारीको हाम्रो यो बेल्ट भयो, जो चाहिँ दोललघाट कटेर हामी यता आइसकेपछि कोसीभन्दा यता आएपछि कोसीपारी भनेर हामी बुझ्छौँ यसलाई। काभ्रे सदरमुकाम धुलीखेलबाट दोललघाट हुँदै भुम्लु गाउँपालिका कटेपछि चौरी देउराली गाउँपालिका पुगिन्छ। स्थानीय तहको पुनः संरचना पश्चात कात्तिके देउराली, मादन कुडारी, बिर्ता देउराली, पोखरी चौरी, धुसेनी शिवालय, गोठपानी, नाग्रे गगर्चे, माझीफेदा र सानो बाङथली साबिकका गाविस मिलेर बनेको चौरी देउराली गाउँपालिकाको नाम यहाँको भूगोलको समग्रता र स्थानीयतालाई आधार बनाएर राखिएको हो। यो 73मा राज्यको पूर्व संरचना भइसके पछाडि हामीले चौरी देउराली भनेर नामाकरण गरियो र यो नामाकरणको पछाडि चौरी देउराली नै किन भयो त भन्दा यहाँ अहिले 9वटा वडाहरू मिलेर यो बनेको छ र यो 9वटा वडाहरू चाहिँ हिजोको एउटा गाविस थिए। 9 गाविस थिए। 9 गाविसको चाहिँ एउटा भूगोल समेटेर यो अहिलेको गाउँपालिका चौरी देउराली बनेको छ। र अब यसलाई चिनारीको हिसाबले यसलाई कसरी भन्ने, किन यो चौरी देउराली भयो भन्ने सन्दर्भमा चाहिँ 18 सालको राजनैतिक विभाजन हुनुभन्दा अझ अगाडिदेखि नै चाहिँ 1990-95 तिर पनि राजनीतिक विभाजन भएको रहेछ। त्यति बेलादेखि नै यो कोसीपारी आइसकेपछि अन्त जस्तै यहाँ पनि एउटा थुमको रूपमा यसलाई परिभाषित गरिँदो रहेछ। जस्तै चाहिँ यहाँ अहिले भएका 9वटा वडा, हिजो भएका यी 9वटा गाविसहरू, यी सबैलाई चाहिँ के भनिन्थ्यो भने चौरी भन्ने एउटा थुमले पुकारिन्थ्यो। त्यस पछाडि अरू नाउँ भन्थ्यो, जसले पनि के भन्थ्यो चौरी भनेर भन्थ्यो। पहाडी र उच्च पहाडी क्षेत्र रहेको चौरी देउराली गाउँपालिकाको पूर्वमा रामेछाप जिल्ला, पश्चिममा काभ्रेकै भुम्लु गाउँपालिका, उत्तरमा सिन्धुपाल्चोक जिल्ला र दक्षिणमा काभ्रेकै तिमाल गाउँपालिका रहेको छ। 2068 सालको जनगणना अनुसार 4664 घरधुरी र 20,829 जनसङ्ख्या रहेको चौरी देउराली गाउँपालिका 79.54 वर्ग किलोमिटरमा फैलिएको छ। विकट भूगोल भइकन पनि प्राकृतिक, सांस्कृतिक र जैविक सौन्दर्यताले भरिपूर्ण यो गाउँपालिका राजनीतिक चेतना र क्रियाशीलताका हिसाबले नेपालकै एक अग्रणी क्षेत्र हो। जनअधिकार र न्यायपूर्ण समाजका लागि यो भेग राणा शासनकालबाट नै विद्रोही बस्तीको रूपमा विख्यात रहँदै आएको छ। राजनीतिक हिसाबले यसको चिनारी गर्नुपर्दा हैन, चौरी चाहिँ यो परापूर्व कालदेखि नै अलि विद्रोही चाहिँ मान्छेहरू बस्दा रहेछन्। राणा शासनको बेलामा पनि यहाँ त्यो राज्यका विरुद्ध चाहिँ घटनाक्रमहरू घटे, विद्रोह गरे मान्छेहरूले। अनि पञ्चायतको बेला पनि विद्रोही गरे हैन, पञ्चायतको विरुद्ध पनि विद्रोह गरे। बौद्धल आयो त्यहाँ पनि विद्रोह गरे। र अहिले चाहिँ अब यो विद्रोही गर्ने क्रममै हैन, बेला बेलाको चाहिँ आन्दोलनहरूमा, सङ्घर्षहरूमा, जनयुद्ध लगायत सबै आन्दोलनहरूमा यहाँका मान्छेहरूको भूमिका सक्रियपूर्वक चाहिँ निर्वाह गरिराखेका छन् यहाँका मान्छेहरूले। माओवादी सशस्त्र विद्रोहका दृष्टिले चौरी देउराली क्षेत्र एक महत्त्वपूर्ण स्थल हो। माओवादी सशस्त्र विद्रोह अन्तर्गत मध्यपूर्वी नेपालको माओवादी सुरुवात र उपस्थितिका दृष्टिले अग्रणी रहेको यो गाउँपालिकामा 33 जनाले शहादत प्राप्त गरेका छन्। माओवादी आन्दोलनमा अग्रज शहीदको रूपमा परिचित तीर्थ गौतम र माओवादी जनयुद्धको प्रारम्भिक कालखण्डमा अग्रणी नेताको रूपमा परिचित अर्का शहीद यान प्रसाद गौतम आलोको जन्मथलो पनि यही गाउँपालिका नै हो।
राज्यमा समानता र न्यायका लागि गरिने सङ्घर्षमा आफूलाई अब्बल रूपमा उभ्याएको यो क्षेत्र भौतिक पूर्वाधार र विकासका दृष्टिले निकै पछाडि छ। तर नेपालको संविधान 2072 को निर्माण हुँदै संघीयता सहित राज्यको पुनः संरचना भइसकेपछि सम्पन्न भएको स्थानीय तह निर्वाचन पश्चात यस क्षेत्रले क्रमिक रूपमा विकासको गति पक्रँदैछ, जसलाई स्थानीय जनताले पनि अनुभूति गरिरहेका छन्। अहिलेको अवस्थामा र पहिलेको अवस्थामा हेर्दाखेरि पहिलेको अवस्थामा 20% मात्रै काम भएको थियो भने अहिलेको अवस्थामा 60% काम भएको छ। चौरी देउराली गाउँपालिकामा पर्यटनको प्रचुर सम्भावना रहेको छ। यहाँ रहेका उच्च पहाडी क्षेत्र, धार्मिक, पुरातात्विक तथा तीर्थ सम्पदाहरू पर्यटनका महत्त्वपूर्ण आधारहरू हुन्। तर यी क्षेत्रहरू आवश्यक पूर्वाधार निर्माण र प्रचार प्रसारको अभावमा ओझेलमा परिरहेका छन्। मल्लकालदेखिकै चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ नागरेमा वडा नम्बर 2 मा छ, त्यहाँ चाहिँ खाँडादेवीको मन्दिर छ। त्यो सँगै हैन राणा शासनमै चाहिँ उत्खनन गरिराखेको पछाडि चाहिँ प्रविधिको चाहिँ अभावका कारण बन्द भएको तामाखानी पनि छ हामीसँग। त्यो सँगै चाहिँ हामीसँग चाहिँ यो सबै देखिने ठाउँ हैन हाम्रो चाहिँ यो लौरी देउराली हैन त्यहाँ छ। अनि त्यस पछाडि हामीसँग यहाँ नजिकै छ काजीको थुम्को भन्ने ठाउँ छ भनिन्छ। त्यहाँ चाहिँ हिजो पृथ्वीनारायण शाहको चाहिँ एकीकरणको अभियान हुँदाखेरि, नेपाललाई एकीकरण गर्ने अभियान हुँदाखेरि काजी कालु पाँडेले आएर चाहिँ त्यहाँ बङ्करहरू खनेको, त्यहाँ लडाइँ लडेको र सेनाहरू बसेको भन्ने छ। र इभन अहिले पनि ती बङ्करहरू छन्, ती ऐतिहासिक बङ्करहरू छन् हामीसँग। र ऐतिहासिक चाहिँ मन्दिरहरू छन्, जस्तै पाथिबारा भयो कात्तिके देउरालीमा रहेको, त्यस्तै यहाँ देवपोखरी छ हामीसँग हैन। इभन हामीले अहिले त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ, हामी त्यो प्रक्रियामा छौँ। देवपोखरी छ, यहाँ पुराना ऐतिहासिक कुराहरू, किम्वदन्तीमा आधारित कुराहरू लगायतका कुराहरू हामीसँग पर्याप्त छन्। हामीले ती सबैलाई चाहिँ समग्रमा चाहिँ व्यवस्थित तरिकाले प्रचार प्रसार गर्न सकिरहेको स्थिति चाहिँ अहिले अलि भइरहेको छैन। हामी त्यो प्रक्रियामा गइराखेका छौँ। स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिसँगै यहाँ रहेका पर्यटकीय सम्भावनाको विकास र पूर्वाधार निर्माणका कार्यहरू योजनाबद्ध रूपमा अगाडि बढाइएको छ। वडाहरूमा रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको वृद्धि विकासका लागि जनप्रतिनिधिहरू योजना निर्माण, भौतिक पूर्वाधार निर्माण लगायतका कार्यहरूमा क्रियाशील भइरहेका छन्। पुरानो एउटा चाहिँ जो बाजेहरूले संरक्षण गरिराखेको चाहिँ जुन मठ मन्दिरहरू, कृष्ण मन्दिर भयो, अनि पुरानो हाम्रो चाहिँ अहिले चाहिँ एकदम पहिला तिब्बतमा हुने खालको चाहिँ एउटा गुम्बा छ। अनि गुम्बा 2टा गुम्बा छ। अहिले जुन चट्याङ रक ल्यान्डिङ गर्ने ठाउँ पहिला हिजो चाहिँ पहिला चाहिँ सत्ययुगको बेलामा चाहिँ परी चाहिँ उडेर हिँडेको ठाउँहरू छ। हामीसँग चाहिँ पोखरा जस्तै पहिचान नभएको मात्रै हो, चमेरो गुफाहरू छ। हामीसँग चाहिँ चौरी देउराली गाउँपालिकै आय स्रोत पनि भएको र यो वनको पानीको मुहानहरू भएको, संरक्षण नभएको, व्यवस्थित हुन नसकेको अवस्थामा छ। हामी अहिले चाहिँ तीव्र गतिमा यिनलाई यो ठाउँलाई व्यवस्थित पारेर तीव्र गतिमा अगाडि बढाउनलाई हामी तयार भएका छौँ। यही अहिले यो बगरमा पहिला तामा, यो माथि पहिरोबाट तामा निकालेर यहाँ चाहिँ तामाको उत्खनन गरेर यहाँ तामा बनाएर बेचिन्थ्यो। र यसपछि यहाँ टक पनि नागरे टक्सारको रूपमा पनि चिनिन्छ। अब यहाँ नागरेमा चाहिँ एउटा ऐतिहासिक अहिले पनि टक्सार विभागबाट वर्षको एकपटक कोच चलाउनको निम्ति भनेर पैसा अहिले पनि छुट्याइन्छ। यहाँ चाहिँ टक पनि छापिन्थ्यो अरे। अब यसलाई पनि हामीले हिजो यहाँ भएको ऐतिहासिक चिजहरू चाहिँ ओझेलमा परेको छ। अब हामीले यसलाई यो टक छाप्ने ठाउँ यो, तामा उत्खनन गर्ने ठाउँ यो मन्दिर यो भनेर हामीले यसलाई अब एउटा चाहिँ प्रोफाइल तयार पारेर हामी आन्तरिक पर्यटकहरूलाई एउटा आकर्षण गर्ने हामीले सुरुवात गरेका छौँ। यो चौरी देउराली गाउँपालिकाको वडा नम्बर 5 गाउँपालिकाको सङ्गम स्थानमा पनि पर्छ। यो पालिकाको सङ्गममा पर्ने चौरीमा हामीले भ्यू टावर, काजी थुम्का भ्यू टावर, जहाँ मकानी काजी कालु पाण्डे आएर चाहिँ लडाइँ लडेको एउटा ऐतिहासिक भूमि छ र त्यो पर्यटकीय रूपमा पनि स्थापित भएको हुनाले काजी थुम्का भ्यू टावरलाई हामीले रु 10 लाख रुपियाँ गरेर डिजाइन बाटोको काम अहिले गरेका छौँ। चौरी देउराली गाउँपालिकालाई पर्यटन प्रवर्धन गर्नको लागि देवपोखरी भन्ने पहिलाको इतिहास रहिरहेको जुन ठाउँ छ
सांस्कृतिक कला झल्किने गरी त्यसलाई केही संरक्षण गर्दै अब होमस्टेको व्यवस्था कुनै एक ठाउँमा व्यावसायिक हिसाबले एक ठाउँमा होमस्टेको व्यवस्था गरेर त्यो पर्यटन प्रवर्धनको लागि पनि गाउँपालिकादेखि मेरो वडाबाट पनि केही रकम छुटाएर अब आर्थिक वृद्धि दर र रोजगारी सिर्जना गर्ने पोलिसी बनाएर अगाडि बढ्नेछौँ। चौरी देउराली गाउँपालिकामा मुख्य रूपमा धान, मकै, कोदो र गहुँ जस्ता अन्न बालीहरू उत्पादन हुन्छन्। तर विकट पहाडी भूगोल र सिँचाइको समस्या लगायतका कारण अन्न बाली उत्पादनमा विभिन्न बाधाहरू विद्यमान छन्। तर प्राकृतिक विविधता र पृथकता रहेको यो क्षेत्रमा तरकारी लगायतका अन्य कृषि उपजहरू र पशुपालनको उच्च सम्भावना देखिन्छ। खास गरी सिँचाइको प्रबन्ध सहज हुने हो भने यो क्षेत्रले कृषि व्यावसायिकता र आधुनिकीकरणका लागि अर्थपूर्ण योगदान पुर्याउने सुनिश्चित छ। यो यथार्थलाई जनप्रतिनिधिहरूले पनि उच्च महत्त्वका साथ आत्मसात गरेका छन्। सिँचाइ चाहिँ अब मुख्य चाहिँ यसको स्रोत भनेको यो नजिकै रहेको भालुखोला हो। हामीले विगतदेखि नै प्रयास गरेको भालुखोला हो। यसको एउटै सम्भावना छ र अहिले चाहिँ हामीले नाग्रे, बाङथली र माझीभेदा मिलेर चाहिँ सम्भाव्यता अध्ययन गरेर हामीले भालुखोलामा ड्याम छेकेर सबैतिर चाहिँ सबै जमिनहरूमा सिंचित गर्न सकिन्छ कि भनेर हामीले त्यो खालको चाहिँ पहल भएको छ। अहिले चौरी खोला लिफ सिँचाइ भनेर एउटा केन्द्रमा पनि त्यो पठाएको छ, निर्णय पठाएको छ। गाउँपालिकामा पनि मैले त्यो राखेको छ। मेरो कार्यकालभित्र चौरी खोला लिफ सिँचाइ पनि म पहल गर्छु भन्ने म जनतालाई प्रतिबद्धता गर्न चाहन्छु। युवा पुस्तालाई कृषितर्फ आकर्षित नगरिकन कृषि क्षेत्रको विकास गर्न सकिन्न। यो धरातलीय यथार्थ र आवश्यकतालाई चौरी देउराली गाउँपालिकाले मनन मात्र गरेको छैन, युवालाई कृषितर्फ अभिप्रेरित गर्न विभिन्न कार्यक्रम र योजनाहरू पनि अगाडि सारिरहेको छ। युवाहरूलाई चाहिँ वार्षिक खेतीबाट वार्षिक आम्दानी के कति गर्न सकिन्छ, कृषि क्षेत्रलाई चाहिँ विशाल ढङ्गले अगाडि बढाउने परम्परागत कृषि प्रणाली होइन चाहिँ कृषिलाई आधुनिक ढङ्गले अगाडि बढाउन प्रेरित गरेर राखेको छ। त्यहाँका युवाहरूले घरमै बसेर वार्षिक 10 देखि 15 लाख रुपियाँ चाहिँ तरकारी खेतीबाट कृषिबाट लिन सकुन् भन्ने होपका साथ यो 5 वर्षीय पिरियडमा युवाहरू जसरी अहिले युवाहरू विदेशी छ, सहरमा रोजगारीको निम्ति भौतारिने अवस्था छ, होइन रोजगारी गाउँमै छ, गाउँमै के हुन्छ भन्ने ढङ्गले सहरका युवाहरू र गाउँका युवाहरूले कमाएको देखेर सहरमा बसेका युवाहरू नि अब गाउँमा गएर केही गर्नुपर्छ, गाउँमै हुन्छ भन्ने वातावरण बनाउने लक्ष्य छ। जनप्रतिनिधिहरू आफ्नो कार्यकालमा विभिन्न लक्ष्य र योजनाहरूको निर्धारण गर्दै आम जनतालाई आवश्यक सेवा र सुविधाको व्यवस्थापन सहित चौरी देउराली गाउँपालिकालाई समृद्ध बनाउने सोच र संकल्प सहित कार्य सम्पादन गरिरहेका छन्। बाटोघाटो सबै टोलमा पुर्याएको छौँ र अब त्यसलाई स्तर उन्नति गर्ने र कालोपत्री गर्ने सोचमा हामी अगाडि बढेका छौँ र आउने दिनमा जुन खानेपानी, विद्युत र बाटोघाटोको ठुलो समस्या थियो, खानेपानीको समस्यालाई चाहिँ 5 वर्षभित्र घर घरमै धार पुर्याएर हल गर्ने मुहान र लिफ्टिङ योजनाबाट त्यो सम्पन्न गर्ने योजना हामीले बनाएका छौँ। चौरी देउराली गाउँपालिका खानेपानी सङ्कटग्रस्त क्षेत्र हो। अधिकांश बस्तीहरूमा पिउने पानीको समेत तीव्र समस्या छ। चौरी देउराली गाउँपालिकाले खानेपानीको पूर्तिका लागि लिफ्टिङ लगायत विभिन्न विधि र प्रविधि सहित सम्बन्धित वडाको आवश्यकता र सम्भाव्यता अनुसारको योजनाहरू अगाडि सारिरहेको छ। अर्कोतर्फ विकासको प्रमुख पूर्वाधारको रूपमा रहेको सडक यातायातलाई पालिकाभित्रका सम्पूर्ण बस्ती र समुदायको पहुँचसम्म पुर्याउन सडक निर्माण कार्य भइरहेका छन्। सडकको स्तरोन्नति तथा नयाँ सडकहरूको निर्माणलाई प्राथमिकता दिनसँगै गाउँपालिकामा रिङ रोड निर्माणको कार्य पनि भइरहेको छ। अहिले हाम्रो सबै वडाहरूमा अझ कतिपय ठाउँमा टोलहरूमा पनि हामीले बाटो गत वर्षको बजेटले हामीले पुर्याइराखेका छौँ। काहीँ स्तरोन्नति गर्नुपर्ने ठाउँमा स्तरोन्नति गरेका छौँ र नयाँ ट्र्याक जोड्ने ठाउँमा नयाँ ट्र्याक पनि हामीले जोडेका छौँ र हामीले एउटा नयाँ अवधारणा पनि बनाएका छौँ। हाम्रो गाउँपालिकाको सबै वडाहरूलाई भेट्ने गरेर
इभन चाहिँ अर्को गाउँपालिकाको सिमाना नजिक नजिक पारेर हामीले रिङ रोड अथवा चक्रपथ पनि निर्माण गरिराखेका छौँ। त्यो आधी जति भएको छ हैन, सम्पन्न भइसकेको छैन। त्यो अर्को वर्ष हामी सम्पन्न गर्छौँ। रोडको हिसाबले, सडकको हिसाबले हामीले सबैतिर त्यो गरिराखेका छौँ। र कुनै पनि वडामा हाम्रो मोटर नपुग्ने वडा पनि छैन अहिले। र इभन कतिपय टोलमा अब बाटो पुगिराखेको छ। 8वटा स्वास्थ्य चौकी र 56वटा शैक्षिक संस्थाहरू सञ्चालित रहेको चौरी देउराली गाउँपालिकाले शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा पनि सुधार, पूर्वाधार निर्माण र नवीन व्यवस्थापनलाई जोड दिइरहेको छ। समाजमा पछाडि परेका समुदायको उत्थान र वृद्धि विकासका लागि पनि विभिन्न परियोजनाहरू सञ्चालन गरिएको छ, जसले महिला, दलित लगायत सीमान्तकृत समुदायको उत्थानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। खास गरी स्थानीय तह निर्वाचन पश्चात महिला सशक्तिकरण र विकासमा आशा लाग्दो सम्भावना अभिव्यक्त भइरहेको छ। महिलाहरू पहिलाको स्थितिमा जुन थिए अहिले त्योभन्दा अलि विकसित नै भएका छन्। हाम्रो काम भनेको चुलो चौको मात्रै होइन। अहिले जब जननिर्वाचन भयो त्यसपछि त महिलाहरूको जागरण झन् असाध्यै बढेको छ। यहाँ चाहिँ एउटा वडामा 2 जना महिला प्रतिनिधिहरू, एउटा दलित महिलाहरू पनि सम्मानित पदमा चाहिँ निर्वाचित हुनुभएको छ। र अरू महिला पनि वडा महिला सदस्य अनिवार्य, वडैपछि 2 जना महिला सदस्य। हाम्रो 9वटा वडा छ, त्यसमा 18 जना, 1 जना खुल्ला सदस्य पनि महिला सदस्य आउनु भएको छ। वडा नम्बर 8बाट 19 जना, मसँग 20 जना। हामी 20 जना महिलाहरू त जनप्रतिनिधि नै भएर आएका छौँ। र महिलाहरूले यसरी हिजो सोचेको जस्तो आज छैन। महिला जागरण भएपछि अब चाहिँ महिलाहरूको पनि हक अधिकार छ, महिलाहरूले पनि केही गर्न सक्छन् समुदायमा भन्ने राजनीतिक रूपमा धेरै महिलाहरूलाई चाहिँ अब यो वर्ष, अर्को वर्ष चाहिँ म पनि कम्पिटिसन हुन जान्छु, राजनीतिमा अलि चासो दिन्छु, म पनि समाजसेवी बन्छु, समाजको लागि केही काम गर्छु भन्ने धेरै महिलाहरूमा जागरण बढेको नै देख्छु म। चौरी देउराली गाउँपालिका सम्भावना नै सम्भावनाको क्षेत्र हो। यहाँ उपलब्ध सम्पदाहरूको समुचित व्यवस्थापन गर्न सकिए छिटो र दिगो विकास गर्न सकिन्छ। चौरी देउरालीकै कुरो गर्ने हो भने हाम्रो तामाखानी छ है, यो ठाउँमा तामाखानी छ, तल पानी छ है। त्यो पानीको सदुपयोग, तामाखानीको सदुपयोग गर्ने हो भने हाम्रो यहाँ चुनखानी छ, चुन ढुङ्गाहरू हुन्छन् है। हाम्रो यो भित्र चाहिँ नि धेरै स्लेटहरू पनि प्राप्त हुन्छ है, ढुङ्गा छाप्ने ढुङ्गाहरू यो पनि प्राप्त हुन्छ। र त्यो मात्रै होइन, वन पैदावारहरू छन्। त्यो वन पैदावारलाई प्रशोधन गर्ने र विकास गर्ने र यहाँ बगेका पानी हेर्नको निम्ति मात्रै होइन, त्यसलाई प्रयोग गर्ने हो भने यहाँ धेरै छिटो चाहिँ नि विकास पनि गर्न सकिन्छ। धेरै काम हामी गर्न सक्छौँ। 9वटा वडाहरूमा बाँडिएको चौरी देउराली गाउँपालिकाका हरेक वडासँग आफ्नै विशिष्टता र सम्भाव्यताहरू छन्। साबिकको सानो बाङथली गाविसवा हालको 1 नम्बर वडा प्राकृतिक स्रोतका दृष्टिले सम्पन्न छ। यस वडाको सागास्वती, लौरे देउराली र झ्याकी बन्ज्याङबाट हिमालका दृश्यहरू अवलोकन गर्न सकिन्छ। यो वडामा चिराइतो, सिल्टिमुर, सुगन्ध कोकिला, सुगन्धवाल, वज्रदन्त तेल लगायतका जडीबुटीहरू पाइन्छन्। तामाङ जातिको बाहुल्य रहेको यस वडा हिन्दू तथा बौद्ध धर्मको संगम स्थल समेत हो। यस वडामा ऐतिहासिक गुम्बा समेत रहेको छ। साबिकको नागरी गगर्चे गाविस अर्थात् हालको वडा नम्बर 2 कृषि र धार्मिक तथा अन्य पर्यटनको हिसाबले अर्थपूर्ण स्थल हो। यहाँ रहेको प्रसिद्ध खानादेवी मन्दिर यस गाउँपालिकाकै प्राचीन तीर्थस्थल समेत हो। यस वडामा रहेको दुत्ती पहिरो एसियाकै दोस्रो ठूलो पहिरो हो भने यही पहिरो रहेको क्षेत्रमा तामाखानी समेत रहेको छ। तामाखानीका कारण विगतमा यहाँ टक्सार समेत रहेको थियो। पञ्चायत कालमा तामाखानी पञ्चायत समेत भनिने यस भेगमा मिश्रित जातिहरूको बसोबास रहेको छ। यस वडाको चौरी खोला स्थित कोइली बगरमा हाइड्रो पावरको समेत निर्माण कार्य भइरहेको छ भने यहाँ सुविधा सम्पन्न अस्पताल समेत रहेको छ। चौरी देउराली गाउँपालिका अन्तर्गत साबिकको माझीफेदा गाविस वर्तमानमा भने 3 नम्बर वडाको रूपमा परिचित छ। यो वडा चौरी खोला बेसीदेखि सलम्बुको लेकसम्म फैलिएको छ।
बौद्ध धर्म संस्कृतिका गुम्बा र हिन्दू संस्कृतिका विभिन्न मन्दिरहरू रहेको यस वडाले नेपाली समाजको धार्मिक सहिष्णुतालाई अभिव्यक्त गरिरहेको छ। प्राकृतिक प्रकोप अन्तर्गत पहिरोको समस्या झेलिरहेको यस वडामा पहिरो नियन्त्रणका लागि विभिन्न प्रयासहरू भइरहेका छन् भने मौसमी तथा बेमौसमी तरकारी खेतीलाई मध्यनजर गर्दै पोखरी निर्माणका कार्यहरू तीव्र भइरहेका छन्। साबिकको धुसेनी शिवालय गाविस हाल आएर चौरी देउराली गाउँपालिकाको वडा नम्बर 4 मा पर्दछ। यस वडामा रहेको शिवालय मन्दिर यस भेगको प्रसिद्ध तीर्थ हो। पालिकाले यस वडामा कृषि प्राविधिक शिक्षालय निर्माण कार्यलाई अगाडि बढाइरहेको छ भने विद्युतीकरण र सिँचाइका लागि पोखरी निर्माण जस्ता कार्यहरू पनि तीव्र भइरहेका छन्। साबिकको पोखरी चौरी गाविस अर्थात् हालको चौरी देउराली गाउँपालिकाको वडा नम्बर 5 नेपालको वामपन्थी आन्दोलनमा एक महत्वपूर्ण स्थल समेत हो। खास गरी माओवादी जनयुद्धको सुरुवाती चरणमा नै यो क्षेत्र क्रियाशील थियो। शहीद तीर्थ गौतम र यान प्रसाद गौतम आलोकको जन्मभूमि समेत रहेको यस वडामा जनयुद्धका शहीदहरूको गरिमालाई स्मरण गर्दै उनीहरूको सम्मानमा शहीद पार्कको समेत निर्माण गरिएको छ। यस वडामा कृषि, सडक, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न योजना र कार्यक्रमहरू कार्यान्वयन भइरहेका छन्। जनसङ्ख्याका दृष्टिले पालिकाकै ठूलो वडा रहेको यस वडामा पालिकाकै सबैभन्दा लामो खानेपानी आयोजना भर्खरै निर्माण भएको छ भने प्राविधिक शिक्षा अन्तर्गत जागृति माध्यमिक विद्यालयमा कृषि शिक्षाको पढाइ पनि हुँदै आएको छ। चौरी देउराली गाउँपालिका वडा नम्बर 6 मा पर्ने साबिकको कात्तिके देउराली गाविस हालको वडा नम्बर 6 मा पर्दछ। यस वडा अन्तर्गत रहेको देउराली बजार गाउँपालिकाकै प्रमुख बजार मध्येको एक हो। शैक्षिक दृष्टिले विगतबाट नै अर्थपूर्ण केन्द्र रहँदै आएको यसै वडामा प्रभा बहुमुखी क्याम्पस समेत रहेको छ। यहाँ रहेको प्रभा माध्यमिक विद्यालय यस क्षेत्रकै पुरानो शैक्षिक धरोहर समेत हो। यसै वडामा रहेको पाथिभरा देवीको मन्दिर धार्मिक पर्यटनका दृष्टिले समेत अर्थपूर्ण छ। यस वडामा रहेको खानेपानीको समस्यालाई दृष्टिगत गरी डिप बोरिङ र लिफ्टिङ सञ्चालनमा ल्याइएको छ। यस वडाले दिगो विकासलाई मध्यनजर गर्दै दीर्घकालीन इन्जिनियरिङ डिजाइनको कामलाई अगाडि बढाइरहेको छ। जस्तो आफू सानोमा जन्मे हुर्केको कुदेको धेरै पाखाहरूलाई एउटा वैज्ञानिक ढङ्गले डिटेल सर्वे गरेर व्यवस्थित किसिमले बाटो खन्नुपर्छ। दिगो विकासको अवधारणा अन्तर्गत होइन जमिनलाई नबिगारिकन र भुछियाउनुबाट होइन जोगाउँदै बायो इन्जिनियरिङ प्रविधि लगायत थुप्रै चाहिँ इन्जिनियरिङ चाहिँ होइन प्रविधिहरू जोडेर चाहिँ गर्नको लागि म यो ठाउँमा चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधि विशेष गरी वडा अध्यक्ष रेशम चौनागाईको होइन सरसल्लाह बमोजिम र हामी दुईजनाको चाहिँ पटक पटक सरसल्लाह बमोजिम धेरै बाटाहरू चाहिँ बिना इन्जिनियरिङ वेदर अपरेटरलाई इन्जिनियर बनाएर खानेको सन्दर्भमा धेरै बिग्रेको र एक्सिडेन्टको दर पनि धेरै बढेको हुनाले हामीले त्यो नहोस् र होइन बाटोहरू स्ट्यान्डर्ड जियोमेट्रिक डिजाइन अनुसार बनाउन सकियोस् भन्ने उद्देश्यका साथ हामी चाहिँ म बिदा लिएर यो ठाउँमा होइन यो कार्यको लागि आएको हुँ। चौरी खोला र सुनकोशीको संगम स्थल दोभानदेखि लिएर मादनसम्म फैलिएको साबिकको मादन कुणारी गाविस हाल चौरी देउराली गाउँपालिकाको वडा नम्बर 7 मा पर्दछ। सुनकोशी तेस्रो जलविद्युत आयोजनाको हाइड्याम निर्माणको चर्चासँगै यस वडाका स्थानीयहरूमा उत्साहको सञ्चार भएको छ। जनप्रतिनिधिको उपस्थिति पश्चात रोजगारीका अवसरहरूको सृजना लगायत स्वास्थ्य, शिक्षा, सडक र खानेपानी जस्ता विकास निर्माणका कार्यहरू अगाडि बढिरहेका छन्। साबिकको बिर्ता देउराली गाविस हाल चौरी देउराली गाउँपालिकाको वडा नम्बर 8 रहेको छ। खानेपानीको चरम संकट रहेको यस वडामा गाउँपालिकाले खानेपानी सम्बद्ध विभिन्न योजनाहरू कार्यान्वयनमा ल्याउने तयारी गरिरहेको छ। पानी लिन जानलाई आधा घण्टा जस्तो लाग्छ, उकालो आउनुपर्छ, उकालो आउनलाई 1 घण्टा जस्तो लाग्छ, पालो कुद्नुपर्छ, मान्छेहरू टन्नै आएको हुन्छ। पानी नहुनाले विद्यालयतिर चर्पीहरू पनि धेरै फोहोर छ अनि पानी खान पनि ताउ भइरहेछ। सुनकोशी नदीसँग जोडिएको यस वडामा रोमाञ्चक पर्यटनको समेत सम्भावना छ। खास गरी सुनकोशीमा र्याफ्टिङ सञ्चालन गर्न सके यस वडाले समग्र गाउँपालिकाको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने
निश्चित छ। मध्य पहाडी लोकमार्गले समेत छोएको यस ओडाले विद्युत व्यवस्थापन तथा शैक्षिक सुधार जस्ता कार्यलाई कार्यान्वयनमा ल्याइरहेको छ। सबै ठाउँमा काठको पोलहरू थियो, अहिले चाहिँ अब मेन चाहिँ हामीले फलामको पोलहरू पनि ल्याएर चाहिँ 500वटा फलामको पोल ल्याएर पनि हामीले ठाउँमा गाडेर तार टाङ्ने काम पनि गऱ्यौँ। अनि स्वास्थ्य सम्बन्धी पनि स्वास्थ्यलाई पनि हामीले धेरै सहयोग गरेको छौँ। त्यसपछि गएर शिक्षा पनि हामीले अलि व्यवस्थित नै सुधार गरिरहेका छौँ। शिक्षकहरूलाई नियम स्कुल आउँथेनन्, अब 10 बजी आउनुपर्ने ठाउँमा चाहिँ 10:30 आइपुग्थे। अहिले चाहिँ नियम चाहिँ पालन गरिरहेका छन्। त्यहाँ शिक्षकहरूले पनि टाइममा आएर चाहिँ विद्यार्थीहरूलाई पहिलेभन्दा अलि अनुशासनमा राखेर समयमा सरहरू नै समयमा आएपछि त विद्यार्थीलाई नि उनीहरूले कन्ट्रोल गर्न सकिहाले। शिक्षा पनि राम्रै भइरहेको छ। साबिकको गोठपानी गाविस अर्थात् हालको चौरी देउराली गाउँपालिकाको वडा नम्बर 9 कृषि, पशुपालन र पर्यटनका हिसाबले महत्त्वपूर्ण रहेको छ। यस वडामा स्थानीय जनप्रतिनिधिको आगमन पश्चात स्थानीय समस्या र समाधानमा आधारित विभिन्न विकास परियोजनाहरू अगाडि बढाइएको छ। गर्विलो राजनीतिक पृष्ठभूमि र इतिहास बोकेको चौरी देउराली गाउँपालिकाले पूर्वाधार निर्माण सँगसँगै हरेक क्षेत्रमा विकास र समृद्धि प्राप्त गर्न अगाडि सारेका योजना र अभियानहरूले अल्प तथा दीर्घकालीन महत्त्व बोकेका छन्। खास गरी स्थानीय युवाहरूलाई लक्षित गरी प्रदान गरिएको थाङ्का लेखन, होटल सञ्चालन र गलैँचा निर्माण लगायतका सिपमूलक तालिमहरूले स्वउद्यम र स्वनिर्भरता निर्माणमा सहयोग पुर्याउनेछ। वडामा आएको बजेट 1 लाख बजेट छुट्याएको थियो। अनि त्यही बजेटबाट चाहिँ 2 महिनासम्म चाहिँ 10 जना भाइहरू बहिनीहरूलाई चाहिँ मैले ट्रेनिङ दिएको छ। तालिम चलायो हैन, तालिम चलाएर उसलाई अब प्रविधि अब हस्तान्तरण गर्यो। उसलाई के आवश्यकता छ, होटल चलाउनलाई के आवश्यकता हुन्छ, अनि के माग गर्यो उसको लागि त्यो माग अनुसारको चाहिँ हामीले अब उ ल्याइदियो, सामान वितरण गरिदियो भनौँ न। अब गलैँच बुन्नेलाई अब गलैँच तानदेखि अब सबै ल्याइदियो। अनि मुढा बुन्नेहरूलाई मुढाको अब सामग्रीहरू के अब यो ठाउँ पाइन्छ पहिला अब ट्रेनिङ पनि दियो। गाउँपालिका मार्फत प्रदान गरिएको सिपमूलक तालिम र अनुदानहरूले स्थानीय महिलाहरूलाई स्वनिर्भर बनाएको छ। धेरै महिलाहरूले बाख्रा पालनबाट घर खर्च टार्नको लागि धेरै ठुलो प्रगति नभए पनि घर खर्चै टार्नको लागि चाहिँ 2-4 पैसा अरूकै परनिर्भर पर्नुपर्ने, श्रीमानसँगै 1 किलो चिनी किने पनि 1 जोर चप्पल लाउनु परे पनि, घर 1 छाक मासु खानु परे पनि श्रीमानसँगै माग्नु पर्ने स्थिति चाहिँ छैन। आफै पौरख मेहनत गरेर पनि 2-4 पैसा घर परिवारलाई टार्नेसम्म चाहिँ गर्न सक्ने भएका छन्। चौरी देउरालीसँग भएका प्रकृतिजन्य सम्पदाहरूको प्रयोग र व्यवस्थापनले नै गाउँपालिकाको मुहार फेर्न सम्भव हुन्छ। खास गरी यहाँ रहेको पर्यटन सम्भाव्यताको व्यवस्थापनले पालिकाको तीव्र र दिगो विकास गर्न सकिने स्थानीयहरू बताउँछन्। पर्यटकीय दृष्टिकोणले पनि नजिकै रहेको सैलुङलाई आधार मानेर बेस क्याम्पको रूपमा, बेस स्टेसनको रूपमा चौरी देउरालीको ढाँखरकै एरियालाई, बाङथलीको चाहिँ लौरे देउराली एरियालाई एउटा टुरिज्मको पकेट क्षेत्रको रूपमा अगाडि बढाउने र त्यसैबाट नै जनताको जीवन स्तरलाई माथि उठाउन सकिन्छ। धेरै योजनाहरूलाई एकीकृत ढङ्गले अगाडि बढाउने कुराहरूमा चौरी देउराली गाउँपालिकाले आगामी आर्थिक वर्षमा ठोस नीति, योजना तथा कार्यक्रम बनाएर अगाडि बढ्ने कुरामा विश्वास गर्न सकिन्छ। जनसहभागिता र पारदर्शिताले नै विकास वा समृद्धिको मार्ग प्रशस्त हुन्छ। चौरी देउराली गाउँपालिकाले स्थानीय स्तरमा सञ्चालित परियोजनाहरू सम्बद्ध बजेट पुस्तिका नै तयार गरेर कार्य सम्पादन गरिरहेको छ, जसले पारदर्शिता र योजनाबद्ध कार्यलाई जीवन्त बनाएको छ। केन्द्रले एउटा बजेट पुस्तिका बनाउँछ, त्यसै गरी बजेट पुस्तिका नै बनाएर कार्यक्रम गर्ने सवाल जनतालाई, आम जनतालाई सार्वजनिक गरेर योजना, लागत र सबै कार्यक्रम त्यसको बारेमा सार्वजनिक गरेर सुरुमै काम गर्न सुरु गरेको छ। गाउँपालिकाले स्थानीय स्तरमा सञ्चालित परियोजनाहरूको कार्यान्वयनका लागि विभिन्न अनुगमन र मूल्याङ्कनको कार्य गरिरहेको छ भने स्थानीय जनसहभागितालाई सुनिश्चित गर्न विभिन्न अन्तर्क्रियामूलक कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। कृषि सम्भाव्यता, वन पैदावार जन्य उत्पादनहरू, पशुपालन, मठ मन्दिर, गुम्बा र दृश्यावलोकनका क्षेत्रहरू तथा विभिन्न खानीहरू नै चौरी देउराली गाउँपालिकाका अमूल्य निधिहरू हुन्। यी सम्पदाहरूको समुचित व्यवस्थापन, उपभोग